आज हामी फेरि यही मन्दिरकै वरिपरि घुम्दैछौँ। भगवानहरूको दर्शनहरू गर्दैछौँ सपरिवार। यो चाहिँ बुद्धिस्टको ठुलो मन्दिर हो। यो हङकङको चुनवान भन्ने ठाउँमा छ। विभिन्न पुराना राजा महाराजाहरूको देवताहरूको मूर्ति मन्दिरहरू बनाइरहेछ। मन्दिरहरूमा चाहिँ पूजाआजा चाहिँ अति रमणीय तरिकाले हुँदो रहेछ। यो चाहिँ मान्छे हिँड्नको लागि चाहिँ प्यासेजहरू अति राम्रो तरिकाले बनाएको। माथिबाट चाहिँ पानी सानी केही नआउने गरी वरिपरिको वातावरण एकदम चिसो, अति राम्रो ठाउँ। किचन कति सफा मन्दिर है। हामी मुनिसम्म पुग्नु पर्यो नि त होइन जान्छ। म त आज तिब्बतमा आएको लाग्छ मलाई त। तिब्बत आएको लाग्छ मलाई त। तिब्बत क्या तिब्बत जस्तो क्या। तिब्बत छोडिदियो क्या झल्को। हो यस्तो हुनुपर्छ अरे कान्छ। हो यस्तो हुनुपर्छ अरे क्या। यस्तो हो यस्तो हुनुपर्छ अरे क्या। हुन्छ जान दिन्छ नि, जान दिन्छ। अन्त हामी चाहिँ बुद्धिस्टको लामाहरूले पढ्दै गरेको मन्त्रहरू सुन्दैछौँ। धेरैजना लामाहरू भित्र पढाइ हुँदो रहेछ। अनि बाहिर आएर चाहिँ केही मिनटको टाइममा चाहिँ मन्त्र पढेर चाहिँ उनीहरूको आफ्नो सिस्टमबाट चल्दो रहेछ। जाने ठाउँ त यहाँ रहेछ नि। यहाँबाट मिल्दैन त्यहाँबाट। यहाँ त्यो बिल्डिङ अर्क्यो, यो बिल्डिङ अर्क्यो पनि यहाँ जाने तपाईँ जो नि माथि गइरहेको नि। कसरी जाने यहाँबाट कि उताबाट मिल्छ नि अन्त उताबाट नि त्यहाँबाट सिडी लाग्दो रहेछ नि त्यो यस्तो घुमेर छैन, यहाँबाट सिडी हो। आजलाई यति मात्रै। अब फेरि अर्को भिडियोमा केही नयाँ कुराहरू हाल्दैछु। यहाँहरूसम्म आइदिनु भएको धन्यवाद। थ्याङ्क यू।